मैले पहिला पहिला सोचेको थिइनँ होइन, पछि चाहिँ यस्तो भयो। अब ठिक छ, टेक्निकलले चाहिँ लो रिस्क देखाइरहेको छ, त्यस्तो आत्तिनु पर्ने अवस्था छैन। आरएसआई राम्रो छैन सर, 47 छ आरएसआई, एमएसईले त घट्छ जो देखाइरहेको छ यसमा। अनि भोल्युमहरू हिजो अस्तिको भोल्युमहरू हेर्दा चाहिँ घट्दो क्रममा नै देखिन्छ भोल्युमहरू हेर्दा। अनि यसको चाहिँ मैले अर्को इन्डिकेटरबाट हेर्छु, एउटै इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ सेम रिजल्ट आउँदो रहेछ कि, त्यही भएर मैले दुइटालाई हेरेर कम्बाइन गरेर तपाईँहरूले आफै त्यसको चाहिँ डिसिजन मेकिङ गर्नु होला भनेर भनेको छु। एचआइडिसिएलमा अर्कोबाट हेर्दा खासै फन्डामेन्टल्ली त्यस्तो राम्रो चाहिँ यो चाहिँ देखिन्न, यो चाहिँ इन्भेस्टमेन्ट सेक्टर हो सर। त्यस कारणले यसमा चाहिँ मिडियम तपाईँसँग छ भने अलिअलि बेच्न पनि हुन्छ, र नयाँ चाहिँ ठ्याक्कै इन्ट्री तत्कालै इन्ट्री चाहिँ नगर्दा पनि हुन्छ। टेक्निकल्ली हेर्दा चाहिँ इन्ट्री गर्दाखेरि पनि खासै असर नगर्ने भन्ने चाहिँ देखाएको छ सर, अब आफै स्ट्राटेजी बनाउनु होला यसमा। एचपिसी चाहिँ हाइड्रो पावर हो सर, आज पनि बढेछ, 550 पुगेछ है, भोलाटाइल स्टक हो यो पनि। एएचपिसीमा पनि खेलाडीहरू प्रशस्त पसेको स्टक हो, अनि यसमा चाहिँ नि आरएसआई राम्रो छैन सर, आरएसआई चाहिँ तपाईँको 52 छ, भोल्युमहरू चाहिँ हिजो अस्तिको ड्राई हुँदै गइरहेछ। एएचपिसी तपाईँको यो मैले अर्को उसबाट पनि हेरिदिन्छु, यसमा चाहिँ एएचपिसी फन्डामेन्टली चाहिँ राम्रो स्टक चाहिँ यो छैन सर। एएचपिसी चाहिँ नि मैले तपाईँले चाहिँ अस्ति जो मैले तपाईँलाई फाल्न भनेर यही उसमा चाहिँ एएचपिसी फाल्नुहोस् भनेको थिएँ, धेरै तल पनि आइसकेको छ अहिले त 550। एएचपिसी त यस्तो छ सर, यो खेलाडी पसेको स्टक हो सर होइन, टेक्निकल्ली चाहिँ अहिले घटेको कारणले गर्दा तपाईँको चाहिँ नि आज चाहिँ बढेछ होइन, यो चाहिँ नि इन्ट्री गर्ने जोनै देखाइरहेको, तर यो चाहिँ नि लिएर बस्ने मान्छे भनेको त्यो तात तातो गोली हो कि आगोको झिलको साथमा राखेर चाहिँ आगोसँग खेल्ने टाइपको स्टक हो यो। मैले 100 रुपियाँमा किनेको स्टक हो यो, पहिला मेरो म्यासेजमा पनि छ अझै, अहिले चाहिँ यति धेरै भएछ। ठिक छ सर, अब हाइड्रो हो, यसलाई चाहिँ तपाईँ प्रोफिटमा हुनुहुन्छ भने बेच्दै जानुहोस्, एमसिसीसम्म यसलाई बेचेर चाहिँ नि सक्दा पनि खासै फरक नपर्ने स्टक हो सर। सर हजुर, मैले यो समृद्धि फाइनेन्सको राइट भरेको थिएँ, तर त्यो मोबाइलमा चाहिँ मेसेज आयो इनसफिसियन्ट ब्यालेन्स भनेर, राइट चाहिँ मैले ठिकै भरे हो, 200 किताको 100 किता भरे हो, किन त्यस्तो भयो? तपाईँले राइट ऊ गरेर इनसफिसियन्ट ब्यालेन्स भने चाहिँ ब्यालेन्स इनसफिसियन्ट भयो होला नि सर। ए राइटको लागि नि ब्यालेन्स चाहियो, होइन अब त्यो के कारणले हो तपाईँहरूको होइन, अब त्यो त्यही त्यति मलाई थाहा भएन सर, यो विषयमा चाहिँ त्यति थाहा भएन, हाम्रो रिसर्चरलाई थाहा भए पर भनिदिनु होला है। त्यो ब्यालेन्स नभएर हो, उहाँको खातामा 100 रुपियाँको ब्यालेन्स त त्यहाँ चाहियो नि, एज अ धरोटी स्वरूप चाहियो। त्यहाँ तपाईँको त्यो ब्रोकरले तपाईँलाई लिमिट दिएको हुनु पर्यो, नभए ब्रोकरसँग चाहिँ लिमिटको लागि भन्नु पर्यो तपाईँले। तपाईँको जति किताब आउने हो, किताब बोनस आउँदाखेरि 100 रुपियाँ किताबमा आउँछ, त्यो 100 रुपियाँको दरले त्यसलाई पुग्ने पैसा चाहिँ चाहियो। थ्याङ्क यू थ्याङ्क यू सिओआरबिएल हेरिदिनु सर, के भन्नुभयो सर? सिआरबिएल सिओआरबिएल हजुर, तपाईँको आवाजै आएन सर। सिओआरबिएल कोअपरेटिभ, सिओआरबिएल भन्नुभएको, यो चाहिँ 530 झरेछ। सिओआरबिएल भनेको त यसले राइट सेयर निकाल्थ्यो होइन सर? हो सर, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क भन्नुभएको हो यो सर? यसले त राइट सेयर पनि निकालेको 1:1.5 निकालेको जस्तो लाग्छ है। यसको चाहिँ टेक्निकल्ली हेर्दाखेरि चाहिँ यसको मैले टेक्निकल इन्डिकेटरहरूबाट हेरिदिन्छु, डेभलपमेन्ट ब्याङ्क हो, भोलाटाइल स्टक हो यो चाहिँ, 2.30% भोलाटालिटी छ यसको। आरएसआई हेर्दा 41 छ, ठिकै देखिन्छ आरएसआई त, एमएसईले अझै घट्छ भनेर देखाएको छ सर होइन, हिजो अस्तिको भोल्युम हेर्दाखेरि चाहिँ घट्दो भोल्युम छ। तपाईँको चाहिँ नि यो खासै राम्रो चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन, तर टेक्निकल्ली चाहिँ सिओआरबिएल अब यस्तो छ कि, दुईवटा हेर्दा मैले दुईवटा इन्डिकेटरबाट हेर्छु होइन, एउटा इन्डिकेटरमा चाहिँ ठिकै देखाइरहेको छ, एउटा इन्डिकेटरमा चाहिँ राम्रो देखाएको छैन सर होइन। अब
यसलाई चाहिँ मिडियम होल्ड गर्दा ठिकै होला सर. तपाईँसँग तत्कालै छ किन्ने किन्न चाहिँ परमिसन नगर्नु होला होइन. तत्कालै छैन भने चाहिँ तपाईँले एड नगर्नु होला, छ भने चाहिँ होल्ड गरेर राखिदिनु होला. किनकि मिडियम देखाइरहेछ तपाईँ, मैले दुईवटा चार्ट इन्डिकेटरबाट हेर्दाखेरि एउटाले चाहिँ राम्रो देखाएको छ, एउटाले चाहिँ खासै त्यति राम्रो देखाएको छैन होइन. इन्ट्रीको लागि है, फेरि इन्ट्रीको लागि, मैले टेक्निकल इन्ट्रीको लागि मात्र भनिरहेको छु. मेगा ब्याङ्क चाहिँ सर अब ठिकै देखाइरहेको छ, त्यस्तो आज पनि बढेछ, 2.25% बढेछ. ब्याङ्कहरू आज बढ्यो किन खोइ मलाई थाहा भएन है. ब्याङ्कहरू चाहिँ अनएक्सपेक्टेड रूपमा आज बढ्यो, त्यो 0.95 भनेको यति जम्मा कति पर्सेन्ट बढेछ नेप्से, यति थोरै बढ्दाखेरि 0.95 ब्याङ्किङ बढ्नु भनेको केही लोजिक, केही रिजन, केही न्युजहरू भएर हुनसक्छ. आज चाहिँ 2.25% चाहिँ मेगा बढेछ. यसको चाहिँ आरएसआई हेर्दा 39 छ, ठिकै हो यो आरएसआई. अनि एमएसिडी भर्सेस ट्रियो लाइनलाई हेर्दाखेरि पनि यो बियरिस देखाइरहेछ, घट्दो देखाइरहेछ सर. भोल्युम हिजो अस्तिको हेर्दाखेरि चाहिँ ड्राई ड्राई देखिरहेछ. अब यस्तो छ सर, यो कमर्सियल ब्याङ्क हो. यो कमर्सियल ब्याङ्क चाहिँ पहिला चाहिँ मैले यसलाई 1100 हुँदाखेरि पनि 200 कि 250 किनेको होइन, अहिले पनि त्यही प्राइसमा छ कि यो. अनि यो त्यस्तो राम्रो एकदमै पुरा बोनसको हिसाबले, एकदम डिभिडेन्ड दिने हिसाबले राम्रो चाहिँ खासै होइन. यो कमर्सियल ब्याङ्क भएको कारणले केही राम्रो चाहिँ छ. अब यसलाई चाहिँ नि टेक्निकल्ली हेर्दाखेरि चाहिँ नि इन्ट्री गर्न त भने छैन सर होइन. अब मिडियम देखाइरहेको छ, त्यस्तो ऊ देखाइरहेको छैन. इन्ट्री नै गर, इन्ट्री गर्नको लागि राम्रो छ भनेर चाहिँ अहिले देखाइरहेको छैन. एमइजिए मेगा यो चाहिँ मैले अब बेच्न कमर्सियल ब्याङ्क फालेर बस्नुहोस् त मैले भन्न सक्दिनँ सर, किनभने त्यो तपाईँ लङ टर्म प्रोभिजनको लागि किन्नुभयो होला सुरुबाटै होइन. नत्र भने चाहिँ यो कमर्सियलमा छिर्ने ट्रेडिङ गरेर दुई चार महिनालाई राखेर बेच्ने प्रोस्पेक्टबाट चाहिँ कमर्सियल ब्याङ्कमा खासै छिर्दैन. तपाईँले लङ टर्म भिजनकै लागि राख्नुभयो होला. लङ टर्मको लागि राखेको ठिकै छ सर, 10-12% बोनसहरू दिन्छ यसले होइन. अब सर्ट टर्मको लागि राखेको भए चाहिँ यो कमाइ हुने खासै कमर्सियल सेक्टरहरू अहिले तत्काल चले छैनन् कि. अब क्यापिटलाइजेसन पनि हाई गरिदिइरहेछ, अब मर्ज भइरहेछन् होइन. त्यस कारणले अलिक गाह्रो छ अहिले कमर्सियल ब्याङ्कहरूलाई बढ्नको लागि. तपाईँले खास के सोध्न खोज्नु भएको, अब कस्तो कम्पनी हो भनेर सोध्नु भएको भने अरू यसको कम्पेरिटिभली अरू योभन्दा राम्रा कम्पनीहरू पनि छन् होइन कमर्सियलमा. अब ट्रेडिङको हिसाबले हेर्ने हो भने आज त बढेछ होइन, नत्र यो घट्ने बढ्ने त्यस्तो ट्रेड गर्ने टाइपको कम्पनी पनि होइन सर होइन. अब आफै बनाउनु होला, अब कुन प्रोस्पेक्टमा किन्नु भएको तपाईँले, ट्रेड हो कि इन्भेस्ट. सर यो नेसनल लाइफ इन्सुरेन्सको भन्दैन एनएलआइसी भन्नुभयो, एनएलआइसिएल यो चाहिँ आज बढेछ होइन सर, 1075 पुगेछ बढेर. अनि आरएसआई हेर्दाखेरि 47 छ, आरएसआई खासै राम्रो चाहिँ होइन, बरु एनएलआइसीको आरएसआई चाहिँ राम्रो छ सर. अनि एमएसिडी हेर्दाखेरि चाहिँ अझै घट्छ भनिरहेको छ. अनि भोल्युम हेर्दाखेरि हिजो अस्तिको भोल्युम ड्राई नै देखिरहेछ, ड्राई हुनु राम्रो हो, घट्दो बजारमा ड्राई भोल्युम आएको चाहिँ राम्रो हो. अब मैले चाहिँ अर्को उसबाट हेर्छु, अर्को इन्डिकेटरले के भन्छ त, एनएलआइसिएल अर्को इन्डिकेटरले खासै राम्रो चाहिँ देखाइरहेको छैन सर. मैले यसमा हेरेँ एनएलआइसिएल ठिकै छ सर. तपाईँसँग ठ्याक्कै किन्न चाहिँ अहिले तत्कालै नकिन्नु होला, इन्ट्री चाहिँ नगर्नु होला. इन्ट्री जोनमा चाहिँ मैले खासै देखेन होइन, अब छ भने होल्ड गर्दा हुन्छ सर. मैले यहाँ मेसेजहरू दुई चारवटा आएको छ, त्यो स्क्रिप्ट मैले भनौँ. हजुर हजुर भनौँ. यहाँ तपाईँको यो जियुएफएल त भइसक्यो, कतिचोटि एउटै मेसेज पठाइराख्नुहुन्छ. जिबिबिएल पनि भयो, दुई चारवटा मेसेज चाहिँ लिऊँ अनि त्यसपछि यो जिबिआइएमईको हेरिदिइसक्नु भएको सर. के को मिस, ग्लोबल आइएमईको जिबिआइएमई? हजुर हजुर, ग्लोबल आइएमई. ग्लोबल आइएमई अहिले कमर्सियल ब्याङ्कहरूमा नेपालको सबभन्दा हाई मार्केट क्यापिटलाइजेसन भएको, सबभन्दा बढी पुँजी भएको यो ऊ हो है ब्याङ्क हो.
अनि यसको चाहिँ आज थोरै बढेछ 0.60% बढेर 333 पुगेछ होइन. क्यापिटलाइजेसन बढी भएको ब्याङ्क चाहिँ घरबाट गर्न गाह्रो हुन्छ भनिन्छ नि. हो यो चाहिँ सबभन्दा हाई क्यापिटलाइजेसन भएको ब्याङ्क हो, ट्रेडको लागि उपयुक्त होइन यो. त्यही पनि ट्रेडिङको हिसाबले भोलाटिलिटीको हिसाबले हेर्दा 1.36% भोलाटिलिटी देखिन्छ होइन. आरएसआई हेर्दाखेरि राम्रो छ, ठिकै छ, 41 छ आरएसआई. अब एमएससीले त घट्छ भनिरहेको छ. अब भोल्युमहरू चाहिँ हिजो अस्तिको ड्राई हुँदै गइरहेको छ. अब राम्रो छ, अब लङ टर्म भिजनको लागि राख्ने हो भने राम्रो छ, सर्ट टर्मको लागि हो भने राम्रो छैन. अब त्यही भन्न चाहे मैले, अब टेक्निकल इन्ट्री गर्ने टाइम भइसकेछ. टेक्निकल इन्ट्री गर भन्छ, अब उहाँहरूको आफ्नो ऊ है.